मुख्य निर्णयहरू यस प्रकार छन्। अति कम विकसित राष्ट्रहरूको सम्बन्धी उच्च स्तरीय एसिया प्रशान्त क्षेत्र पुनरावलोकन बैठकमा नेपालको तर्फबाट भर्चुअल रूपमा सहभागिता जनाउन राष्ट्रिय योजना आयोगका उपाध्यक्ष विश्वनाथ पौडेललाई मनोनयन गर्ने। नेपाल विद्युत प्राधिकरण मैनाइया सम्पतिया 132 केबी प्रसारण लाइन आयोजना अन्तर्गत प्रसारण लाइनको केन्द्र रेखाबाट दायाँ 9 मिटर र बायाँ 9 मिटर गरी जम्मा 18 मिटर भित्र पर्ने निजी जग्गा लगायत अन्य संरचनाहरूको क्षतिपूर्ति निर्धारण गर्न गठित समितिमा अध्यक्ष र सदस्य तोक्ने। बुर्तिबाङ पौधी अमराई तम्घा सम्धी खर्क गोरीसिङ्गेको 132 केबी प्रसारण लाइन आयोजना अन्तर्गत प्रसारण लाइनको केन्द्र रेखाबाट दायाँ 9 मिटर बायाँ 9 मिटर गरी जम्मा 18 मिटरभित्र पर्ने निजी जग्गा लगायतका अन्य संरचनाहरूलाई क्षतिपूर्ति निर्धारण गर्न गठित समितिमा अध्यक्ष र सदस्य तोक्ने। विश्व स्वास्थ्य खाद्य सङ्गठन दक्षिण पूर्वी एसियाका लागि क्षेत्रीय निर्देशक पदमा नेपालको तर्फबाट बाणगङ्गा कपिल वस्तु निवासी डाक्टर शम्भु प्रसाद आचार्यको उम्मेदवारीका लागि मनोनयन गर्ने। SARS-CoV-2 mRNA खोप mRNA भ्याक्सिन खोपको क्लिनिकल ट्रायल गर्न अनुमति प्रदान गर्ने। हैजा खोपको क्लिनिकल ट्रायल गर्न अनुमति प्रदान गर्ने। राष्ट्रिय योजना आयोगको सदस्य पदमा पुष्परमण वाग्ले र सोलनी प्रधान सिंहलाई नियुक्ति गर्ने। दार्चुला जिल्लामा टिम तर्ने क्रममा बेपत्ता भएका दार्चुला जिल्ला ब्यास गाउँपालिकाका जयसिंह धामीको परिवारलाई आर्थिक सहायता स्वरूप रु 10 लाख रकम उपलब्ध गराउने। नेपाल कानुन आयोगको अध्यक्ष पदमा पूर्व मुख्य न्यायाधीश जागेश्वर सुवेदीलाई नियुक्ति।